टुर्नामेन्ट तर अझसम्म कोच साउथ अफ्रिका पुगेका छैनन्। कसलाई गाली गर्ने, कसलाई भन्ने, अनि यस्तो तयारीले अनि हामी कसरी वर्ल्ड कप क्वालिफायरमा सुपर सिक्स हुँदै वर्ल्ड कपसम्म पुग्ने, खोइ कसलाई के नै भन्ने। नेपालले अब वर्ल्ड कप क्वालिफायरको प्र्याक्टिस म्याच सुरु गर्दैछ साउथ अफ्रिकामा स्कटल्यान्डसँग खेलेर, जुन एटमा पहिलो प्र्याक्टिस म्याच खेल्दैछ स्कटल्यान्डसँग। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ फर्स्ट प्र्याक्टिस म्याचमा नेपालले कसरी खेल्नुपर्छ र त्यो प्र्याक्टिस म्याचबाट नेपालले के आउटपुट निकाल्न खोज्नुपर्छ भन्ने बारेमा। अल आउट अफ थिङ्स टक अबाउट इन दिस भिडियो अबाउट नेपाली क्रिकेट। तपाईँहरूले हाम्रो च्यानल फखर मात्र हेर्नुभएको छ भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। वेलकम टु आवर भिडियो। साउथ अफ्रिका टुरको कुरा गरौँ भने जुन 1 तारिकबाट 7 तारिकसम्म नेपालले प्र्याक्टिस गरेको छ, तर प्र्याक्टिस गर्ने समयमा कोच भने छैनन्। कोचको अनुपस्थितिमा नेपाली टिमले 7 दिनसम्म प्र्याक्टिस गरेको छ, र जुन 8 भोलि नेपालले आफ्नो पहिलो प्र्याक्टिस म्याच खेल्नेछ स्कटल्यान्डसँग। र प्र्याक्टिस म्याच भन्ने बित्तिकै इट्स अल एबाउट 11 प्लेयर। हामीले प्र्याक्टिस म्याच हेऱ्यौँ भने आइसिसीले गराउने वा विभिन्न प्र्याक्टिस म्याचमा गऱ्यौँ भने 11 खेलाडीले फिल्डिङ गर्नुपर्नेछ, 11 प्लेयरले ब्याटिङ गर्न पाउनेछन् र 11 प्लेयरले बलिङ गर्न पाउनेछन्। फिक्स प्लेइङ 11 हुनुपर्छ भन्ने छैन, तर सबै कुरा 11 बढी खेलाडीले गर्न पाउने छैनन्। स्कटल्यान्डसँग कुरा गऱ्यो भने स्कटल्यान्ड वर्ल्ड कप क्वालिफायरमा टप भएको टिम हो, वर्ल्ड कप क्वालिफायरमा फर्स्ट भएको टिम हो। र स्कटल्यान्ड एसोसिएट राष्ट्रहरूमा नेदरल्यान्ड र स्कटल्यान्ड टु अफ द टप टिम अथवा टु अफ द टपेस्ट टिम भनेर पनि हामी भन्न सक्छौँ। र नेपालको पास्ट रिजल्टको बारेमा कुरा गऱ्यो सुरुमा, र पास्ट रिजल्टको बारेमा कुरा गऱ्यो भने वर्ल्ड कप क्वालिफायरका जुन 6 खेल थिए 6 खेलमा 3 खेल नेपालले जितेको छ भने 3 खेल स्कटल्यान्डले जितेको छ। नेपालले होम ग्राउन्डमा भएका 2 खेल जितेको थियो, र अवे ग्राउन्डमा भएका 4 खेलमध्ये 1 खेल नेपालले जितेको छ, अरू 3 खेल स्कटल्यान्डले जितेको छ। सर, हामीले पास रिजल्ट हेऱ्यौँ भने पहिलो म्याच नेपालले 5 विकेट जितेको थियो, दोस्रो म्याच स्कटल्यान्डले 8 विकेटले जितेको थियो, त्यसै गरी तेस्रो र चौथो म्याच पनि स्कटल्यान्डले 3 र 8 विकेट जितेको थियो, त्यसै गरी 5 र 6 म्याच जुन नेपालमा नै भएको थियो उक्त म्याच पनि नेपालले जितेको थियो। र सर, हामीले WCL 2 म्याचहरू हेऱ्यौँ भने स्कटल्यान्ड नेपालको गेम हुने बेलामा चेजिङ टिमले गेमहरू जितिरहेको छ। र प्र्याक्टिस म्याचको कुरा गरौँ, नेपालले प्र्याक्टिस म्याचलाई कसरी खेल्नुपर्छ भन्ने बारेमा कुरा गरौँ, र यो प्र्याक्टिस म्याचमा प्रोबेबल प्लेइङ 11 पनि कुरा गरौँ। मेबी नेपालले अरू प्लेयरहरूलाई पनि बलिङ ब्याटिङ गराउनेछ, तर वी वान्ट जुन प्लेइङ 11 खेल्नेछ त्यो प्लेइङ 11लाई सुरुमा चान्स दिनुपर्नेछ। जुन प्लेइङ 11 नेपालले मनमा बनाएको छ, नेपालले प्रिपेयर गरेको छ वर्ल्ड कप क्वालिफायरको जुन जिम्बाब्वेसँग 7-3 खेलमा खेलाउनु छ, त्यो टिमलाई बढी एक्सपोज दिनुपर्नेछ। र हाम्रो अनुसार त्यो 7-3 जिम्बाब्वेसँग खेल्ने टिम भनेको आरिफ सेफले ओपनिङ गर्नेछन् कुशल भुटेल सँग, र त्यसै गरी नम्बर 3 भीम सार्की, नम्बर 4 रोहित कुमार पौडेल, नम्बर 5 कुशल मल्ल, नम्बर 6 इट विल बी टस अप बिट्विन आरिफ शेख एन्ड दिपेन्द्र सिंह ऐरे, विल गो विथ आरिफ शेख, नम्बर 7 गुलशन शाह, नम्बर 8 सोमपाल कामी, नम्बर 9 करण केसी, सन्दीप लामिछाने अनि ललित राजवंशी। दिस सुड बी द प्लेइङ 11, र यो प्लेइङ 11 टिमले बढी एक्सपोजर पाउनुपर्छ स्कटल्यान्डको टिममा, स्कटल्यान्डसँगको खेलमा, जुन प्लेइङ 11 नेपाल इज प्रिपेयरिङ टु प्ले विथ जिम्बाब्वे। र त्यो बाहेक अर्ली विकेट गयो भने वा किशोर महतो र प्रतिशलाई पनि केही ओभर बलिङ दिन मिल्यो, ज्ञानेन्द्र मल्ल अर्जुन साउथ डिपेन्ड सिङ्गर जुन स्कटमा रहेका छन् दे कुड गेट फ्यु एक्सपोजर, तर नर्मल प्लेइङ 11 चाहिँ जुन छ, जुन नेपालले जिम्बाब्वेसँग गेममा खेलाउँछ, त्यसरी नै एक्सपोजर पाउँदा राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई, त्यसरी नै बढी एक्सपोजर पनि दिनुपर्छ। र नेपालको तर्फबाट प्लेयर टु वाच आउट फरको बारेमा कुरा गरौँ, यो टुर्नामेन्टको लागि र यो जुन स्कटल्यान्डसँग म्याच छ प्र्याक्टिस म्याच, त्यसको लागि प्लेयर टु वाच आउट फरमा हामीले 5 प्लेयर लिएका छौँ। पहिलो प्लेयर लिएका छौँ कुशल मल्ल। कुशल मल्लले जब मोन्टी देसाई रोहित कुमार पौडेलको हिरा सुरु भएको छ निकै राम्रो प्रदर्शन गरेका छन्। ब्याटबाट निकै एग्रेसिभ ब्याट्सम्यान हुन्, नेपालको तर्फबाट चाँडो रन स्कोर गर्ने ब्याट्सम्यान हुन् कुशल मल्ल, र कुशल मल्लको बल र ब्याट दुवै चलेको छ। र अहिलेसम्म यो कमब्याक गेमपछि हामीले हेऱ्यौँ भने कुशल मल्लले एसियन कन्डिसनमा रन बनाएका छन्, युएमा रन बनाएका थिए, नेपालमा रन बनाएका छन् होम कन्डिसनमा, तर अब जिम्बाब्वेको डिफिकल्ट कन्डिसनमा उनले कसरी एडजस्ट हुन्छन्, कसरी रन बनाउँछन्, उनको गेम प्लान के हुन्छ, त्यो निकै इम्पोर्टेन्ट छ। त्यसैले त्यो यो प्र्याक्टिस म्याचबाट नै सुरु हुनेछ। सो फर्स्ट प्लेयर टु वाच आउट फर हाउ यु विल पर्फर्म इज कुशल मल्ल। र दोस्रो खेलाडी टु वाच आउट फर हामीले सन्दीप लामिछानेलाई लिएका छौँ। सन्दीप लामिछाने भर्खर मात्र साउथ अफ्रिका पुग्दैछन्, मेबी यो गेम खेल्लान नखेल्लान जेड फ्ल्याग वाट एभर त्यो रिजनले गर्दाखेरि, तर वी गेस हि विल प्ले। र उनले साउथ अफ्रिकन कन्डिसन र जिम्बाब्वे कन्डिसनमा पहिला पनि खेलेका छन्, र पहिला खेल्दा पनि राम्रो प्रदर्शन गरेका छन्, तर अहिले विभिन्न यो ह्यासल्सले टिमसँग जाने नजाने, खेल्न पाउने नपाउने, कोर्टको ह्यासल्सले गर्दाखेरि उनी मेन्टल्ली कतिको प्रिपेयर छन् भन्ने कुरा हुन्छ। र आई गेस उनी मेन्टल्ली प्रिपेयर भएर राम्रो प्रदर्शन गर्नेछन्। दोस्रो प्लेयर टु वाच आउट फर कस्तो पर्फर्म गर्छन् साउथ अफ्रिकाको पिचमा र जिम्बाब्वेको पिचमा भनेर हामीले दोस्रो खेलाडी लिएका छौँ सन्दीप लामिछानेलाई।
तेस्रो खेलाडी लिएका छौँ भीम सार्की, नम्बर थ्रीमा ब्याटिङ गर्ने भीम सार्की निकै टेक्निकली साउन्ड ब्याट्सम्यान पनि हुन् नेपालको तर्फबाट, तर उनले पनि उनको पनि हामीले हेऱ्यौँ भने उनले अवे कन्डिसनहरूमा खेल्न पाएका छैन, नेपाललाई अहिलेसम्म युए र नेपालमा मात्रै रिप्रेजेन्ट गरेका छन्। अवेको पिचमा उनको टेक्निक कस्तो छ, उनको टेक्निकको रियल टेस्ट हुनेछ र प्लेयर टु वाच आउट फर्मा तेस्रो प्लेयरमा हामीले भीम सार्की लिएका छौँ। र चौथो प्लेयर लिएका छौँ रोहित कुमार पौडेल कप्तान। कप्तानको पनि हामीले रेकर्ड हेऱ्यौँ भने अवे ग्राउन्डमा त्यति राम्रो रेकर्ड छैन रोहित कुमार पौडेलको। दो यो सिरिजको लागि नेपालका की ब्याट्सम्यान रोहित कुमार पौडेल, तर उनको अवेमा त्यति राम्रो रनहरू बनाएका छैनन् अवे सिरिज र होम सिरिज हामीले कम्पेयर गर्यो भने। र तर उनी लास्ट टाइम पनि जुन 2018 वर्ल्ड कप क्वालिफायर भएको थियो जिम्बाब्वेमा, त्यो सिरिज पनि खेलेका थिए, त्यो सिरिजमा पनि फ्यु रन स्कोर गरेका खेलाडी हुन्। र यो पटक उनी एज अ टिमको सिनियर ब्याट्सम्यान र टिमको कप्तानको रूपमा अगाडि बढिरहेका छन्, त्यो हिसाबले पनि उनको लागि यो सिरिज, यो अवे सिरिज, यो वर्ल्ड कप क्वालिफायर निकै महत्त्वपूर्ण हुनेछ। र चौथो की प्लेयर भनौँ, प्लेयर टु वाच आउट फर भनौँ, हामी लिएका छौँ रोहित कुमार पौडेल र लाई। र पाँचौँ की प्लेयर लिएका छौँ वा प्लेयर टु वाच आउट फर लिएका छौँ गुलसन झा। गुलसन झालाई हामीले हेऱ्यौँ भने कोचले नेपालको ग्राउन्डमा उनलाई धेरै एज अ ब्याट्सम्यानको रूपमा प्रयोग गरिरहेका छन्, तर नेपाल अब फास्ट बोलिङलाई सपोर्ट गर्ने पिचहरूमा खेल्दैछ, तिनजना फास्ट बोलर चाहिन्छ। र गुलसन झा हामीले पहिला पनि कुरा गरेका थियौँ टिममा आउनुको प्रमुख रिजन भनेको ब्याटिङ भन्दा पनि बलिङ थियो, अहिले मोन्टी देसाई आएपछि हि इज प्लेइङ मोर एज अ ब्याट्सम्यान तर हि इज अ प्रपर बलर, अग्ला बलर हुन्, बललाई राम्रो बााउन्स गर्न, उनको बललाई साउथ अफ्रिका र जिम्बाब्वेको पिचले सपोर्ट पनि गर्ने गर्छ जुन हिसाबले उनले बलिङ गर्ने गर्छन्, त्यसैले उनको बलिङ पर्फर्मेन्स कस्तो हुन्छ। र उनले एसियन कन्डिसनमा ब्याटिङ राम्रो गरेका छन्, अवे कन्डिसनमा ब्याटिङसम्म गर्ने मौका पाएका छैनन्। सो उनको ब्याटिङको लागि अवे कन्डिसनमा बााउन्सी पिचमा कसरी ब्याटिङ गर्छन् भने रियल टेस्ट हुनेछ भने उनको बलिङ जुन त्यो कन्डिसनलाई सुट गर्नेछ र यो टुर्नामेन्ट नेपाल कति टाढा जान्छ भन्ने कुरा गुलसन झाको बलिङले पनि डिपेन्ड गर्छ र उनको लागि पनि रियल टेस्ट हुनेछ। त्यही भएर हामीले पाँचजना प्लेयर वाच आउट फर लिएका छौँ, कुशल मल्ल, सन्दीप लामिछाने, भीम सार्की, रोहित कुमार पौडेल र गुलसन झा। अब कुरा गरौँ स्कटल्यान्डको स्क्वाडको। स्कटल्यान्डले पनि आफ्नो स्क्वाड जुन वर्ल्ड कपमा खेल्नेछ त्यही स्क्वाडले लिएर यो प्र्याक्टिस म्याचमा खेल्नेछ र स्कटल्यान्डले पनि निकै ब्यालेन्स स्क्वाड एनाउन्स गरेको छ। उसँग फास्ट बलर पनि छ, स्पिनर पनि छ, हार्ड हिटर ब्याट्सम्यान पनि रहेको छ, इनिङलाई कम्पोज गर्दै लाने ब्याट्सम्यान पनि रहेका छन्, गुड स्क्वाड रहेको छ। र हामीले स्क्वाड सँगसँगै हामी तिनजना थ्रेडको बारेमा पनि कुरा गर्न चाहन्छौँ जुन प्र्याक्टिस म्याचमा नेपालको लागि थ्रेड हुन सक्छन् भनेर। अब थ्रेडको कुरा गरौँ र हामीले पहिलो थ्रेड लिएका छौँ क्रिस सोललाई। क्रिस सोल राइट आर्म फास्ट बलर हुन्, उनले निकै फास्ट बलिङ गर्ने गर्छन् र उनको नेपालसँगको पर्फर्मेन्स हेऱ्यौँ भने उनले नेपालसँग 3 म्याचमा 7 विकेट लिएका छन् र ओभरअल ओडिआई क्रिकेटको कुरा गर्यो भने ओभरअल ओडिआईमा उनले 23 ODIमा 42 विकेट लिएका छन्। हि इज अ विकेट टेकर एन्ड हि इज जेन्युन फास्ट बलर र रिसेन्ट इयरमा स्कटल्यान्डको टिमको की बलरको रूपमा आएका छन्। उनी अन-19 स्ट्रक्चर हुँदै सिनियर टिममा आएका हुन् र निकै इकोनोमिक पनि बलिङ गरेका छन्। नेपालसँगको हामीले खेलहरू हेऱ्यौँ भने नेपालसँगको 3 खेलको कुरा गर्यो भने जुनमा उनले 7 विकेट लिएका थिए, एउटा खेलमा बाहेक अरू खेलमा 2 खेलमा त उनको इकोनोमी 3 भन्दा पनि तल थियो र निकै इकोनोमिकल बलिङ पनि गरेका छन्, विकेट पनि लिने गर्छन्, फास्ट बलिङ पनि गर्ने गर्छन्, साउथ अफ्रिकको पिचमा फास्ट बलरलाई सपोर्ट पनि गर्ने गर्छ। त्यसैले वान अफ द थ्रेड नेपालको लागि क्रिस सोल हुनेछ, उनले कसरी उनलाई नेपाली ब्याट्सम्यानहरूले कसरी खेल्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण हुनेछ। र दोस्रो थ्रेडको रूपमा लिएका छौँ हामीले मार्क वाटलाई। स्लो लेफ्ट हार्म अर्थोडक्स बलर हुन्, स्लो लेफ्ट हार्म अर्थोडक्स बलरसँग नेपाल ट्रबल गरेको देखिन्छ र स्कटल्यान्डको लागि हामीले मार्क वाटको कुरा गर्यो भने हि इज अ लिडिङ विकेट टेकर, लास्ट 1 इयरमा 37 विकेट लिएका छन्। नेपालसँग डब्ल्युसिएल 2 को म्याचहरू कुरा गर्यो भने 6 खेलमा 13 विकेट लिएका छन्, उनको इकोनोमी 4 भन्दा पनि तल छ र उनले जुनसुकै स्टेजमा पनि बलिङ गर्न सक्छन्। हामीले उनको म्याचहरू हेऱ्यौँ भने नेपालसँग पावर प्लेमा बलिङ गरेका छन्, मिडल ओभरमा बलिङ गरेका छन् र डेथमा पनि बलिङ गरेका छन्, त्यो इम्पोर्टेन्ट फेजमा बलिङ गर्ने गर्छन्, निकै इकोनोमिकल बलिङ गर्ने गर्छन् र विकेट पनि चट्काउने गर्छन्। त्यसैले दोस्रो थ्रेडको रूपमा हामीले लिएका छौँ मार्क वाटलाई। र तेस्रो थ्रेडको रूपमा लिएका छौँ जर्ज मुसीलाई। पहिला स्टार्टअप करियर मिडलमा पनि ब्याटिङ गर्ने गर्थे तर अहिले टप अर्डरमा ब्याटिङ गर्ने गर्छन् र उनको हामीले कुरा गर्यो भने उनले 9 म्याचेसमा अहिले स्कटल्यान्डको लागि लास्ट 1 इयरको कुरा गर्यो भने 9 म्याचमा 53 को एभरेजले 373 रन बनाएका छन् र उनको स्पेसालिटी भनेको निकै फास्ट रनहरू बनाउने गर्छन्, एकदम क्विकली रनहरू बनाउने गर्छन्, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान एट द टप अफ द अर्डर र नेपालसँग उनको पर्फर्मेन्स पनि राम्रो छ। नेपालसँग लास्ट 5 म्याचमा खेलेको हामीले इनिङहरू सम्झ्यौँ भने एउटा म्याचमा उनले 28 बलमा 45 रन हानेका थिए र अर्को म्याचमा 50 बलमा 60 रन हानेका थिए, निकै फास्ट रन स्कोर गर्ने गर्छन् र निकै ट्रबल पनि दिने गर्छन्। सो दिस 3 प्लेयर आर द मेजर थ्रेड फर नेपाल इन द म्याच एगेन्स्ट स्कटल्यान्ड। र प्रेडिक्सन पनि गरौँ, 2 इज द प्र्याक्टिस म्याच, नेपालले लास्ट 2 म्याच स्कटल्यान्डलाई हराएको छ होम कन्डिसनमा, तर साउथ अफ्रिकाको कन्डिसनमा स्कटल्यान्ड इज भेरी डिफ्रेन्ट टिम, भेरी टप टिम टु बिट,
र यो यो गेमको प्रेडिक्सन गरे भने नेपाल मे नट विन द्याट म्याच, हामीले प्रेडिक्ट गर्दाखेरि नेपाल डन लुज द ब्याट, तर नेपालले जित हार जे भए पनि यो प्र्याक्टिस म्याच हो, प्र्याक्टिस म्याच हो, नेपालले आफ्नो प्लेयरहरूलाई जुन एक्सपोजर दिन चाहेको छ त्यो एक्सपोजर चाहिँ दिनुपर्ने छ र यो गेमबाट सिक्दै नेपालले जिम्मामा भने राम्रो पर्फर्मेन्स गर्नेछ र आवर प्रेडिक्सन इज नेपाल टु लुज द म्याच. सो दिस मच इन दिस प्री म्याच एनालाइसिस अफ प्र्याक्टिस म्याच. हामीले प्री म्याचको पहिलाको सेड्युलिङ भन्दा पनि फरक तरिकाले पनि गरेका छौँ. यो प्र्याक्टिस म्याच मात्र हो र नेपालले यो गेम खेलिसकेपछि यो गेमको पोस्ट म्याच एनालाइसिस पनि हामी लिएर उपस्थित हुनेछौँ. त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला. नमस्ते, सी यु अल इन नेक्स्ट भिडियो. बाई बाई.